नमस्ते सम्पूर्णमा श्रीताज वर्ल्डमा हजुरलाई स्वागत छ। स्वाद अनि कथामा आजको भान्साको स्वाद रहेको छ गुन्द्रुकको। नेपाली सबैजना प्रायलाई मनपर्ने खानेकुरा, अलिअलि चिसो भयो कि आज त गुन्द्रुकको झोल खाने हो भनेदेखि लिएर भटमास र गुन्द्रुक साँधेको अचार कहिलेदेखि सुन्यो खाइयो त्यो एक्ज्याक्टली याद त छैन, तर यति चाहिँ याद छ कि त्यो चिसो चिसो मौसममा मम्मीको हातको गुन्द्रुकको झोल खानुको मजा बेग्लै थियो। 15 गतेमा हरिवंश आचार्यले आमा के पकाएको छ भनेर सोद्धा सुकुटी भने जवाफ आउँछ। वाउ सुकुटी भनेर मक्ख पर्छन्। अँ सुकुटी, सागको सुकुटी भनेर जवाफ आउँदा सागको सुकुटी रे, हे गुन्द्रुक भनेर मुख खुम्चाएको त्यो 15 गतेको दृश्य चाहिँ हरेकचोटि गुन्द्रुक पकाउँदा याद आउँछ मलाई। र कसैले के को तरकारी भनेर सोद्धा म आफै पनि भन्ने गर्छु सुकुटी। सायद हामी भेज खानेहरूलाई यही सुकुटी नै खान मनपर्छ होला। पहिले पहिले खासै यसलाई महत्त्व दिइएन, तर बाहिर आएपछि यसको महत्त्व नै बेग्लै छ। अरू खानेकुरा जे खान मन लाग्यो रोजी रोजी खान पाइन्छ, तर गुन्द्रुक कोही नेपाल गएर आएको छ भने कोसेलीको रूपमा पाइन्छ। त्यसैले यो गुन्द्रुक पनि पुरै पुरै खानुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ एक छाकलाई पुर्याउन भए पनि यसलाई सम्हालेर राखेकी छु। भान्सामा आज झोल मात्र भयो भनेर आलु पनि बनाएकी छु। आलु फ्राई मन नपर्ने त कमै हुन्छन् होला। सानो बेलादेखि नै आलु फ्राई, पहेँलो दाल र भातको कम्बिनेसन मेरो फेभरेट हो, तर आज गुन्द्रुकको झोलसँग पस्किएकी छु। स्वाद अनि कथामा आजको लागि यति नै। हजुरहरूको पनि गुन्द्रुक र आलु फ्राईसँगको कथा छ भने कमेन्टमा लेख्नुहोला। अब अर्को भिडियोमा भेट्नेछु। त्यतिन्जेलसम्म आफ्नो ख्याल गर्नुहोला अनि सधैँहरूलाई प्रेम अनि सेवा गर्नुहोला। हस्त नमस्ते। कस्तो थियो गुन्द्रुक?